सङ्ख्वासभा सदरमुकाम खाँदबारी देखि करिब 27 किलोमिटरको दूरीमा पर्ने खाँदबारी नगरपालिका वडा नम्बर 11 हेलुबेसी र भोजपुरको बुमलिङ बीचको अरुण नदीमा मोटरेबल पुल बन्ने आश्वासन बाँडिएको वर्षौं भयो। प्रत्येक निर्वाचनमा मोटरेबल पुल निर्माण दलहरूको मुख्य नारा बन्छ, तर निर्वाचनपछि पुल निर्माणको विषय ओसेलमा पर्छ। सङ्ख्वासभाबाट मेघराज तामाङको रिपोर्ट। गत वर्षको चैत्र 16 गते भोजपुरका सांसद सुदन किरातीले अरुण नदीमा बन्ने मोटरेबल पुलको शिलान्यास गर्नुभएको थियो। त्यस यता उक्त पुल शिलान्यासका लागि खनिएको जग बाहेक पुल निर्माण गर्न ठेकेदार यहाँ आएका छैनन्। पुलको वारिपारी सडक जोडिएको वर्षौं भयो, तर पुल निर्माण नहुँदा दैनिक उपभोग्य सामान ढुवानीमा अझै पनि भरिया र खच्चडको भर पर्नुपर्ने अवस्था छ। पुल नभएपछि अब धेरै समस्या छ नि, अब सामान घुमाउनु परेको छ, यहाँ जनतालाई धेरै मार्गमा छ नि, अब यहाँदेखि सर्टकट जान्छ, उतादेखि घुमाउनु पर्यो, धेरै भाडा लाग्ने, घुम्नु पर्ने। हिलोबेसीमा पुल नभएकै कारण खाँदबारी र मानेभन्ज्याङबाट सिलिचोङ र भोजपुर हिँडेका यात्रु हिलोबेसीमै उत्रनु पर्छ। यहाँबाट झुलुङ्गे पुल तरेर अर्को सवारीमा यात्रा गर्नुपर्ने बाध्यता छ, जसका कारण समयमा गाडी नपाउँदा यात्रुहरू अल्पत्र पर्ने गरेका छन्। हामीलाई धेरै समस्या छ नि, अब कुनै चिज ल्याउन पनि समस्या छ होइन, अब उहाँबाट भए त डाइरेक्ट आउन पाइन्छ नि त, अनि अब यो पुल नभएको चाहिँ धेरै समस्या छ। हरेक कुरामा चाहिँ अब यो खाद्यान्न ल्याउनु पऱ्यो होइन, नुन तेल चिनी यो सबै ल्याउनु समस्या छ। पुल निर्माणका लागि मित्र सञ्जीवनी शङ्कर माली महावीर कन्स्ट्रक्सन जेभीले ठेक्का पाएका थिए, तर आयोजनाको म्याद गत असारमै सकिएको छ। 2081 असारसम्मका लागि दोस्रो पटक म्याद थपिएको छ। अरुण वारी र पारी कच्ची सडक निर्माण भइसकेको भए पनि पुल नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। विगत 2077-78 सालमा हामीले चाहिँ आपतकालीन अवस्थामा दुईजना आमाहरूलाई चाहिँ त्यहाँनिर जो डेलिभरी भयो, डेलिभरी भइसके पछाडि प्रसुति भइसके पछाडि चाहिँ ती सुत्केहरूलाई बाध्यताले यहाँ जिल्ला अस्पतालसम्म रिफर गर्नु नै पर्ने थियो। गर्दा गर्दै पनि त्यहाँनिर त्यही मोटरेबल पुल नहुनाले ढिलाइ भएर हाम्रो एकजना आमा चाहिँ त्यो चन्दनपुरको सागर डाँडा भन्नेमा 26 वर्षको एकजना आमा हामीले चाहिँ घुमाउनु पर्यो। वार्ड नम्बर 2 का एकजना सुत्केरी त्यसरी नै बोकेर अब एम्बुलेन्स लगायतका त्यो इभन स्ट्रेचरबाट पनि ल्याउन पनि कठिनाई के त्यो पुलमा। गत मङ्सिर 4 को निर्वाचनमा भोजपुरबाट फेरि किराती नै सांसदमा दोहोरिनु भएको छ। यता 2070 सालमा निर्वाचन जितेका दीपक खड्का पनि पुनः सांसद निर्वाचित हुनुभएको छ, तर यो पटक पुल निर्माणले गति पाउला कि नपाउला त्यो भने हेर्न बाँकी नै छ। यो हो सङ्खुवा सभाको खाँदबारी नगरपालिका र छिमेकी जिल्ला भोजपुर, त्यसै गरी सङ्खुवा सभाकै सिलिचोङ गाउँपालिका जोड्ने मितेरी पुलको रूपमा रहेको 26 पुल। यो पुलको वारी र पारी सडक सञ्जालले वर्षौँ अघि जोडिएको छ, तर यो सडक सञ्जालले जोडिए पनि यहाँ पक्की पुल अभावका कारण यहाँका स्थानीय भने शास्ति भोग्दै आएका छन्। मेघराज तामाङ, नेपाल नेटवर्क टेलिभिजन, 26 पुल, सङ्खुवा सभा।